मेहन्दी लाचिन खाइसकेर त मेहन्दी देखाउँदा मेहन्दी लाचिन यहाँ बाबुको हातमा नाम लेखेकी छिन्। तपाईँ बोलेको मन पराउनु माघे सङ्क्रान्ति राम्रो माघे सङ्क्रान्ति कि साउने सङ्क्रान्ति माघे सङ्क्रान्ति। हेलो एभ्रीवान, वेलकम छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज, हालखबर? सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम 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 सन्चै छौँ। अहिले चाहिँ मैले भिडियो कम्ती यहाँ पनि 10-12 दिनपछि बनाएँ होला। त अब झरीको मौसमै छ नि त, जताततै झरी पर्ने, पानी पर्ने। अनि फेरि हाम्रो चाहिँ गाउँ छ नि त, गाउँ पनि भित्रै गाउँ छ नि त, त्यही भएर बाढी आएर पोल लडाएर बिजुलीको, अनि लाइन आएको थिएन, 5-6 दिन भएको थियो लाइन नआएको। सो त्यही भएर पनि मैले भिडियो बनाउनु पाएको थिइनँ। त्यही भएर आज चाहिँ धेरै दिनपछि म भिडियो बनाउँदैछु। तपाईँहरूले मलाई धेरै दिनपछि, कम्ती होइन, 10-12 दिनपछि देख्न सक्नुहुन्छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि कतिको साउन लागिरहेछ, आज साउन 1 गते। यहाँ हेर्नु न, हाम्रो मकै, तपाईँहरूलाई मैले यत्रोबाट देखाएको मकै अहिले यस्तो भएर जुङ्गा पलाइसक्यो। अलिबारमा खाने हुन्छ पोलेर। हामीले त खाइ पनि सक्यौँ अस्ति नै, त्यहाँ दिदीले भुट्नु भएको रहेछ, मलाई चाहिँ दिनुभएको थियो, मैले चाहिँ खाएँ, चाखी पनि सक्यौँ, तर आफ्नो चाहिँ भएको छैन खाने बेला। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म कति सोध्छु एउटै कुरा। लाएको छु मैले, अनि यहाँ मेहन्दी पनि लाछु, अनि यहाँ चाहिँ अर्जुनको नाम लेखेको। उहाँको नाम चाहिँ अर्जुन होइन नि त, हेम हो नि त, अनि म चाहिँ बोलाउने नाम चाहिँ अर्जुन भन्छु। अनि अब लेख्ने ठाउँमा चाहिँ म सबै हेमै लेख्छु, किनकि उहाँको नाम हेम हो। अनि लेखेको त्यो नाम लेखेको ठाउँमा चाहिँ प्लित्त भएर मेट्टेछ, दुई ठाउँमै के गरेँ मेटेकै थाहा भएन। अर्जुन राम्रो भएको, नाम लेखेको ठाउँमा मेट्टेछ। अनि तपाईँहरूले पनि लगाइसक्नुभयो होला चुरा मेहन्दी। उनीहरू घाम लाग्छ अब होइन, गर्मी महिनामा यस्तै त हो नि, झरी पर्छ घरिघरि, चरक्क घाम लाग्छ। अघिसम्म पानी परेको थियो, अहिले फेरि घाम लाग्छ। सो अब चाहिँ आज त साउन 1 गते पनि हो नि त, यो त चाडपर्व। अब चेलीबेटी माइत जाने, माइतबाट घर आउने दिन त होइन, माइत जाने दिन चाहिँ हो। तपाईँहरू त जानु पनि भयो होला कतिजना। म चाहिँ यसपालि गइनँ, अब यसपालि म केहीमा पनि नजाने। वैशाखमा पनि गइनँ, जेठ असारमा पनि गइनँ, असार 15 बोलाउँदै हुनुहुन्थ्यो, तर म चाहिँ गइनँ, किनकि अब अहिले त्यस्तै अवस्था छ नि त। त्यही भएर अब साउनमा पनि गइनँ, तिजमा पनि जाँदिनँ म चाहिँ। सो आज चाहिँ म तपाईँहरूलाई, तपाईँहरू चाहिँ कतिजनाले गेस्ट पनि गरिसक्नु भएको छ, यही कुरा हो, उहाँ को हो, त्यो रातो साडी लाउने मान्छे को हो, यस्तो उस्तो भनिरहनु भएको छ। मैले चाहिँ भिडियो बनाएको थिइनँ, कस्तो मेरो फेरि मैले उहाँ अब ल्याउने बित्तिकै पनि भिडियो बनाएको छु म, त्यो पनि तपाईँहरूलाई त्यो क्लिपहरू पनि काटेर हालिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो बाबु यहाँ आउनु न, तपाईँ हाँस्दै हुनुहुन्छ। हाम्रो बाबु चाहिँ तपाईँहरूलाई पनि थाहा छ नि त, हाम्रो बाबु बोल्नु हुँदैन, धेरै लजालु हुनुहुन्छ भन्ने कुरा। आई भन्नु बाबु, दिपिस आई भन, हेलो दि भनेर हाल्ने भनेर, तर हाम्रो बाबु चाहिँ बोल्नु हुँदैन। बाबु यदि सबै केही भन्नु, पहिला तपाईँ भन्नु न, दिपिसा केही भन, बाबुले चाहिँ बिहे गरिसक्नु भएको छ, थाहा छैन कसैलाई पनि, किनकि मैले भ्लग हालेको छैन नि त। हाम्रो आफन्तहरू त अझै कतिलाई थाहा छैन होला, थाहा छैन होला है, आफन्तहरू त कतिलाई थाहा छैन होला, किनकि भर्खरै बिहे गर्नु भएको, हाम्रो बाबुले भगाएर ल्याउनु भएको। जानु नि जानु जानु बाबुले कुन खुट्टा अगाडि लानुपर्छ, कुन खुट्टा अगाडि लानुपर्छ बुवा, ए बुहारीको थियो। अनि बाबु यता हेर्नु न, लजाउनु न, बिहे गरिसक्नु भयो कहिले भन्ने, 1 महिना जति भयो, 1 महिना भयो भएन भयो है, 2 महिना भइसक्यो, साउन अब साउन 5 गते पुरा पुगेर 3 लाग्छ। बाबुहरूको हाम्रो 2 पुरा पुगेर 3 वर्ष भयो, आफ्नो पनि सम्झाइरहनु पऱ्यो नि त घरिघरि। बाबु एक दुई शब्द केही भन्नु, गाइज मेरो बिहे खान नआउनु हुने भन्नु न। ए सिन्द्रपोते गरेको छैन, अनि भर्खर भगाएर ल्याउनु भएको नि त,
त्यही भएर अब हाम्रो चाहिँ अब दुई तिन महिनापछि सायद गर्छौँ मलाई सिजुरपोते, अनि चाहिँ हाम्रो पनि बुहारी जी धपक्क हुन्छ सिजुरपोते लगाएर, अब अहिले त लगाएको छैन नि त दिदी शब्द केही बोल्नु घर मेहन्दी देखाउनु रे बाबुले मेहन्दी लगाउनु पर्छ हातमा ट्याटो हान्नु भएको रहेछ अगाडि हेर्नु त ऊ त्यो के हेर्नु भएर अत्तन पत्तले हाम्रो मेहन्दी सक्नु भएर आन्टीहरूले चाहिँ आन्टीहरू चाहिँ सबैको मासु खानुहुन्छ सिँगार्ने दिन आइहाल्छ नि पानी देखाउँ खोल्छ नि त पाडा अनि आफै जानुपर्छ नि सो हाम्रो दिपिसाले चाहिँ मेहन्दी लाचिन खाइसकेर त मेहन्दी देखाउँदा मेहन्दी लाचिन यहाँ बाबुको हात दामा नाम लेखेकी छिन् पछाडि पनि देखाउनु भन्दै हेर्ने क्या तर अहिले एकछिन भन्दा तिमीले खोलेको आज भयो कतिले सोध्नु भएको थियो त्यही भएर मैले आज भिडियो बनाएको सबैजनाले सोध्दै हुनुहुन्थ्यो के अरे बिहे गर्नुभएको हो तपाईँको देवरले त्यो रात तपाईँ जस्तै साडी लाउने हाम्रो एनिभर्सरीको बेलामा तपाईँ जस्तै साडी लाउने तपाईँको देउरानी हो भन्दै हुनुहुन्थ्यो सो त्यही भएर मैले आज भिडियो बनाएको मेरो देउरानी नै हो उहाँ चाहिँ हाम्रो चाहिँ दुई महिना भयो बिहे गर्नुभएको बाबुले आफै ल्याउनु भएको मायाभन्दा ठुलो केही हुँदैन भनेको जस्तो लप्पर्यो अनि बिहे गरेर हाम्रो दिपिसा आइन् होइन यो घरमा तिमीले हाम्रो बाबुलाई फसायो कि बाबुले तिमीलाई फसाएको लु भन कसरी मन परेर आज होइन अब भिडियो हामी जेठान देउरानीलाई देख्न सक्नुहुन्छ धेरै जस्तो चाहिँ किनकि अब हामी दुईजना हुन्छौँ घरमा अनि म भिडियो बनाउँदा पनि अब चाहिँ हामी जेठान देउरानी नै हुन्छौँ धेरै जस्तो सो माया गरिदिनु होला सबैजनाले एक शब्द केही बोल सबैजनाले माया गरिदिनु होला हामीलाई सो अनि त्यहाँ भिडियो बनाइरहेको हुन्छु अनि अब हामी दुईजना देख्न सक्नुहुन्छ अनि तपाईँहरूलाई हाम्रो बाबुको बिहेको सिन्दुरपोते गरेको भिडियो पनि हाल्छु कहिले हो भनेर नजिक हुनुहुन्छ भने यही भिडियो मार्फत आउनु होला भन्न चाहन्छु सो थ्याङ्क यू सो मच एभ्रिवान यतिखेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा अब चाहिँ म भिडियो इन गर्छु किनकि अरू पनि काम छ अब दिउँसो भइसक्यो गाई बाख्रा चलाउनु पर्छ नि त त्यही भएर अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला भन्दै माया गरिदिनु होला सबैजनाले धेरै लङ टाइम पछि आएको छु त्यही पनि धेरै माया गरिदिनु होला भन्दै सबैजनालाई बाई बाई गुड नाइट।